हाय हेलो नमस्ते सबैले, वेलकम टू आवर यूट्यूब चैनल। आज हामीहरु यो भिडियो में सबभन्दा महत्वपूर्ण कुरा जुन स्टुडेन्टले भर्खर एसईई दिनु भएको छ उहाँहरुको लागि यो भिडियो धेरै नै महत्वपूर्ण हुन सक्छ, किनभने आजको हामी यो भिडियोमा प्लस टू र सिटिभिटी को बारेमा पूर्ण रूपमा जानकारी दिन गइरहेका छौँ। एसईई पछि सिटिभिटी जोइन गर्ने कि प्लस टू जोइन गर्ने, यसमा धेरै स्टुडेन्टहरु कन्फ्युज हुन्छन्, त्यसैले उहाँहरूको हेल्पको लागि हामी यो भिडियो बनाइरहेका छौँ। त सबभन्दा पहिले प्लस टू र सिटिभिटी यस दुवै ठिक छ, दुवै आफ्नो ठाउँमा ठिक छन्, तर यसमा स्टुडेन्टहरूको कन्डिसन हुन्छ, पढ्ने इच्छा, मतलब यिनीहरू प्लस टूतिर जान पनि सक्छन्, स्टुडेन्टहरू सिटिभिटीतिर पनि जान सक्छन्। त आज हामीहरू तपाईँको यो कन्फ्युजन टाढा गर्नेछौँ। सो भिडियो सुरुदेखि अन्तिमसम्म प्लिज हेरिदिनुहोला। सर्वप्रथम सिटिभिटी र प्लस टू गर्नका लागि सर्वप्रथम एसईई पास गरेको हुनुपर्छ। प्लस टू गर्नलाई एनईबीले कोअर्डिनेट गर्छ भने सिटिभिटीलाई, सिटिभिटी एउटा छुट्टै संस्था हो। एनईबीमा दुई वर्षको कोर्स हुन्छ जुन इयरली बेस्ड हुन्छ, अनि सिटिभिटीमा तिन वर्षको कोर्स हुन्छ जुन इयरली बेस्ड पनि हुन्छ र सेमेस्टर वाइज पनि हुन्छ। त्यसमा प्लस टूको लागि क्लास इलेभेन र टुवेल्भ हुन्छ भने उता सिटिभिटीतर्फ फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर अथवा फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टरदेखि सिक्स्थ सेमेस्टर पनि हुन्छ। हामीले प्लस टूतिर साइन्स पनि लिन सक्छौँ, एजुकेसन छ, म्यानेजमेन्ट छ, ल छ, तथा यता सिटिभिटीतिर डिप्लोमा छ जसमा अन्तर्गत इन्जिनियरिङहरू पर्छन्, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिक, बाँकी इन्जिनियरिङहरू जुन छ त्यो पर्छ, अनि पिसिएल भनेको यसमा मेडिकल लाइन्सको जस्तै एचए, फार्मेसी, ल्याब, नर्सिङ, बाँकी सबै पिसिएल अन्तर्गत पर्छ। तपाईँले मिनिमम प्लस टू गर्नका लागि 60,000 दुई लाखसम्म लाग्न सक्छ भने, तपाईँले सिटिभिटी जोइन गर्नुहुन्छ भने मिनिमम 3,00,000 म्याक्सिमम 5,00,000 लाग्न सक्छ। प्लस टू गरेपछि जब चाहिँ धेरै नै कम सम्भावना छ भने, किनभने प्लस टू पछि खासै त्यति जब मिल्न सकिँदैन अनि जबको अभाव हुन्छ। तर तपाईँले सिटिभिटी जोइन गर्नुभएको छ भने तिन वर्षपछि तपाईँ एउटा जबको लागि क्यापेबल हुन सक्नुहुन्छ, कुनै ज्याब गर्न सक्नुहुन्छ। लोकसेवाको कुरा गरौँ, लोकसेवामा यो दुवैको लेभल बराबर हुन्छ, मतलब यो पनि पाँचौँ तहको हो प्लस टू वाला र सिटिभिटी पनि पाँचौँ तहको हो। प्लस टू अप्राविधिक हुन्छ र सिटिभिटी प्राविधिक हुन्छ। यसले एनईबीले पनि स्कलरसिप दिने गर्दछ र सबैले कलेजमा 10% जति सहायता हुन्छ, एनईबीले पनि स्कलरसिप दिने गर्छ र सिटिभिटीले पनि क्लासिफाइड स्कलरसिप दिने गर्दछ। यति नै छ सिटिभिटी र एनईबीको कुरा। अब स्टुडेन्टहरू कन्फ्युज पक्कै पनि हुँदैन होला, किनभने स्टुडेन्टहरूले आफ्नो इच्छा अनुसार, आफ्नो सोच र अगाडि के गर्नु छ, फ्युचरमा गएर के पढ्नु छ भन्ने सोचेर यो सिटिभिटी र प्लस टूमध्ये कुनै एउटा सिलेक्ट गर्न सक्नुहुनेछ। अब प्लस टू गर्दा खास बढी टाइम लाग्दैन, दुई वर्षमा प्लस टू क्लियर हुन्छ, अनि प्लस टू क्लियर गरेपछि केही अगाडि पढ्न पाइन्छ। जस्तै प्लस टू साइन्स गरेले खास गरी मेडिकल लाइनतिर जान्छन्, कम्प्युटर लिएकोले इन्जिनियरिङ लाइनतिर जान्छन्, तर सिटिभिटी पढेपछि, मात्र सिटिभिटी पढेर तिन वर्ष कोर्स गरेर तपाईँले कुनै न कुनै जब गर्न सक्नुहुनेछ। मतलब तिन वर्षमै तपाईँ एउटा खास गरी भनौँ न कमाउने खाले हुन सक्नुहुन्छ, तर एनईबीको प्लस टू मात्र गरेर खासै तपाईँले कुनै जब गर्न सक्नुहुन्न। त्यसैले अब तपाईँको आफ्नो घरको आर्थिक स्थिति हेर्नुहोस्, यदि तपाईँसँग धेरै टाइम छ भने प्लस टू गर्नुहोस्, त्यसपछि ब्याचलर लेभल केही जोइन गरेर अर्को कुनै काम गर्न सक्नुहुनेछ भने तपाईँसँग टाइम पनि कम छ, आर्थिक स्थिति पनि त्यति राम्रो छैन भने तपाईँ सिटिभिटी जोइन गर्न सक्नुहुन्छ। सिटिभिटीमा तपाईँले तिन वर्षमा सिटिभिटीको कोर्स पुरा गरी तपाईँ कुनै न कुनै जब गर्न सक्ने हुन सक्नुहुन्छ। यहाँ सिटिभिटीले खास गरी तिन वर्ष त लगाउँछ, तर त्यतिमै तपाईँले एउटा जब गर्न सक्ने बनाइदिन्छ, तर प्लस टू गरेपछि खासै त्यति जब मिल्दैन, जब खोज्न गाह्रो हुन्छ। त्यसैले अब तपाईँले आफ्नो आर्थिक स्थिति हेर्नुहोस् अनि फ्युचरमा के गर्ने प्लान छ, जस्तै कि खास गरी एमबिबिएस, डक्टर त्यो बन्नु छ भने त सिटिभिटीतिरबाट पनि जान सकिन्छ, तर सिटिभिटीमा जानले सबभन्दा पहिला खर्च बढी लाग्छ, खर्च बढी लाग्छ, त्यसको साथसाथै तपाईँले धेरै टाइम लाग्छ, जस्तै कि 3-4 वर्षसम्म तपाईँले सिटिभिटीको एउटा कोर्स गर्नुपर्छ डिप्लोमा लेभलको, त्यसपछि मात्र तपाईँ फेरि ब्याचलर लेभलमा जान सक्नुहुन्छ। मतलब यसमा धेरै टाइम लाग्न सक्छ, तर तपाईँसँग
पैसा ठीक ठाक छ, आर्थिक अवस्था ठीक छ भने तपाईँ सर्वप्रथम अनि तपाईँले ब्याचलर लेभल गर्नु छ, जस्तै एमबिबिएस गर्नु छ, बी फार्म गर्नु छ, अथवा अगाडि केही गर्नु छ भने तपाईँले 11 र 12 पढ्नुहोस् अनि ठ्याक्कै गएर ब्याचलर लेभलको कुनै जो ब्याचलर लेभलको अप्लाई गर्नुहोस्। त्यसमा तपाईँले सिटिभिटीतिर जानु परेन अनि डाइरेक्ट तपाईँले ब्याचलर लेभल पढ्न सक्नुहुन्छ 11 12 गरिसकेपछि। त यही थियो आजको भिडियोको समरी गरौँ। अब तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले फ्युचरमा के पढ्ने प्लान छ, आर्थिक अवस्था के छ, अनि टाइम तपाईँसँग कति छ, यो सबैलाई हेरेर तपाईँ सिटिभिटी अथवा प्लस टू जोइन गर्न सक्नुहुनेछ। हामी आउने भिडियोमा अब त्यस प्लस टू अन्तर्गत जुन एजुकेसन साइन्स छ, म्यानेजमेन्ट छ, यो मध्ये कुन राम्रो छ, कुन कति छ, यसको बारेमा कम्पेरिजन गर्नेछौँ। तथा सिटिभिटीको त्यसमा पनि डिप्लोमा छ, त्यो इन्जिनियरिङ छन्, एचएच छ, ल्याब टेक्निसियन अझै के छ भनेर त्यो सबैको हामी कम्पेरिजन गर्नेछौँ। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्, आजको लागि यतिकै, मिल्छौँ फेरि अर्को भिडियोमा। हस्, बाई।